सो अब 11 को एमा भनेको यो क्वेसनमा हेरौँ त के छ, सो द्याट द मेडियन टु द बेस अफ एन आइसोसेलस ट्रायंगल, सो द्याट द मेडियन टु द बेस अफ एन ट्रायंगल आइसोसेलस ट्रायंगल इज परपेन्डिकुलर टु द बेस। यो जुन मेडियन एडी छ, एडी मेडियन भनेको कुनै पनि लाइनमा मेडियन ड्र गर्नु भनेको के हो त, यो लाइनलाई दुई भागमा इक्वली डिभाइड गर्नु, टु पार्ट्समा इक्वली डिभाइड गर्नु। सो के छ त, यो हामीलाई के प्रुफ गर्नुपर्छ कि यो जुन एडी मेडियन छ, त्यो मेडियन के हुन्छ त, यो आइसोसेलस राइट एंगल, यो आइसोसेलस ट्रायंगलमा के हुन्छ त, परपेन्डिकुलर हुन्छ भनेको। सो द्याट द मेडियन टु द बेस अफ एन आइसोसेलस राइट एंगल ट्रायंगल, यो भनेको के हो त, इक्वल पार्ट हो। यो भनेको के हो त, इक्वल पार्ट हो। एन्ड इक्वल पार्ट यो के हो त, इक्वल पार्ट हो। आइसोसेलेस राइट एंगल ट्रायंगलमा के हुन्छ त, यो दुईटा के छ त, इक्वल पार्ट छ। एन्ड यो के छ त, इक्वल पार्ट बाहेक जुन हाम्रो के छ, जुन थर्ड साइड हुन्छ, यो इक्वल साइड भयो दुईटा। एन्ड जुन हाम्रो इक्वल साइड बाहेक जो रिमेनिङ साइड हुन्छ त्यसलाई के भन्छ त, बेस भन्छ। अब यो भर्टेक्सबाट, ए भर्टेक्सबाट एउटा मैले मेडियन यो बेसमा ड्र गरे, जुन यो बीसीलाई इक्वली भागमा डिभाइड गरेको छ, यो अब यो मेडियन के हुन्छ त, यो परपेन्डिकुलर हुन्छ, यो बीसीसित परपेन्डिकुलर हुन्छ भनेर हामीलाई प्रुफ गर्नुपर्छ। सो दुईटा मानौ यो पनि भेक्टर छ एन्ड यो पनि भेक्टर छ, सो दुईटा भेक्टर परपेन्डिकुलर कति बेला हुन्छ त, दुईटा भेक्टर परपेन्डिकुलर कति बेला हुन्छ, मानौ हामीले के गर्न सक्यौं भने, जस्तै एडी भेक्टर डट बीसी भेक्टर इज इक्वल्स टु 0 प्रुफ गर्न सक्यौं भने हामी के भन्न सक्छौं कि यो दुईटा भेक्टर के छ त, यो एडी के छ त, के भन्न सक्छौं कि मेडियन टु द बेस अफ एन आइसोसेलस ट्रायंगल इज परपेन्डिकुलर टु द बेस भन्न सक्छौं। यदि एडी डट बीसी इज इक्वल्स टु 0 भयो भने हामी के भन्न सक्छौं कि मेडियन टु द बेस अफ एन आइसोलेटेड ट्रायंगल इज के हुन्छ त, परपेन्डिकुलर टु द बेस हुन्छ हैन। मेडियन टु द बेस अफ एन आइसोसेलस ट्रायंगल इज परपेन्डिकुलर टु द बेस हुन्छ। सो अब यसलाई कसरी प्रुफ गर्ने त, यसरी प्रुफ गर्ने छ हेरौँ त। फर्स्टमा हामीले के लेख्नु पर्छ, सोलुसन हामीलाई थाहा छ, विनो के छ त, एबी भेक्टरको म्याग्निट्युड, फेरि एबी भेक्टर बराबर हुँदैन, भेक्टर बराबर हुनको लागि म्याग्निट्युड प्लस के हुनुपर्छ त, त्यो डाइरेक्सन पनि के हुनुपर्छ त, इक्वल हुनुपर्छ। सो सोलुसन वी नो द्याट के त, सोलुसन वी नो द्याट के हुन्छ त, एबी भेक्टरको म्याग्निट्युड इज इक्वल्स टु एसी भेक्टरको म्याग्निट्युड, द्याट इज के लेख्न सकिन्छ त, एबी इज इक्वल्स टु एसी लेख्न मिल्छ। अब नाउ यो वाला फर्मुला तपाईहरुलाई थाहा होला, जस्तै यो के भयो त, यो एउटा के भयो त, यो ओ भयो, यो ए भयो, यो बी भयो। ओ बाट मैले एउटा के गरे त, मेडियन ड्र गरे, यसलाई दुईटा भागमा इक्वली डिभाइड गर्छ भने यो ओडी भेक्टर इज इक्वल्स टु के लेख्थ्यौं हामी, 10 क्लासमै पढेको हो। यो ओडी भेक्टर इज इक्वल्स टु के लेख्थ्यौं हामी, ओए भेक्टर प्लस के लेख्थ्यौं, ओबी भेक्टर डिभाइड बाइ 2 लेख्थ्यौं हैन। यो पोजिसन भेक्टर अफ ओडी, पोजिसन भेक्टर अफ ओडी इज इक्वल्स टु के हुन्छ त, ओए भेक्टर प्लस ओबी भेक्टर डिभाइड बाइ 2 गर्थ्यौं। सो त्यसै गरी हामी एडी भेक्टर इज इक्वल्स टु लेख्छौं। सो एडी भेक्टर इज इक्वल्स टु कति लेख्न मिल्छ त, एबी भेक्टर प्लस एसी भेक्टर डिभाइड बाइ कति लेख्न मिल्छ त, 2 लेख्न मिल्छ। के हुन्छ हेरौँ त। अब नाउ एडी भेक्टर इज इक्वल्स टु म के लेख्छु हेर्नु त, एबी भेक्टर प्लस एसी भेक्टर डिभाइड बाइ कति लेख्न सकिन्छ त, 2 लेख्न सकिन्छ हैन। एडी भेक्टर इज इक्वल्स टु एबी भेक्टर प्लस एसी भेक्टर डिभाइड बाइ 2 लेख्न मिल्छ। यसलाई म के गर्छु त, इक्वेसन 1 मानिदिन्छु। अब अब के निकाल्नु पर्छ त, बीसी भेक्टर। अब बीसी भेक्टर इज इक्वल्स टु के हुन्छ त, बीए भेक्टर प्लस के हुन्छ त, एसी भेक्टर हुन्छ, के हुन्छ त, बीए भेक्टर प्लस के हुन्छ त, एसी भेक्टर हुन्छ, के हुन्छ त, बीए भेक्टर प्लस के हुन्छ त, एसी भेक्टर हुन्छ। सो देयरफोर बीसी भेक्टर इज इक्वल्स टु, हामीसित बीए त छैन, के छ त, एबी छ। सो देयरफोर के लेख्न मिल्छ भने डाइरेक्सन हेर्नु त, के छ त, एबी छ, डाइरेक्सन त एबी तिर छ हैन। सो हामी के लेखौँ त, एबी लेखौँ। सो माइनस के लेख्न सकिन्छ त, माइनस एबी भेक्टर प्लस बीसी भेक्टर लेख्न सकिन्छ। अरु यसलाई अरेन्ज गर्दाखेरि बीसी भेक्टर माइनस एसी भेक्टर, यसलाई म इक्वेसन 2 मानिदिन्छु। अब मल्टिप्लाइङ इक्वेसन, मल्टिप्लाइङ इक्वेसन फर्स्ट एन्ड सेकेन्ड वी गेट। सो फर्स्टमा के छ त हाम्रो
एडी भेक्टर डट बीसी भेक्टर इज इक्वल्स टु के छ हेर्नु त एबी भेक्टर प्लस बीसी भेक्टर। अब एडी भेक्टर प्लस बीसी भेक्टरलाई म कसरी लेखिदिन्छु हेर्नु त सरी एबी भेक्टर डट एसी भेक्टरलाई फर्स्टमा म सरी यहाँ के छ त एसी होला, यो एसी होला, बीसी होइन, यो के छ त एसी छ। अलिकता मिस्टेक भयो है त, यो के भयो त एसी हुन्छ। सो एसी भेक्टर प्लस एबी भेक्टर डिभाइडमा कति गर्छु त 2 गर्छु, एन्ड यी डटमा के छ त एसी भेक्टर माइनस के छ त एबी भेक्टर छ, के छ त एसी भेक्टर माइनस एबी भेक्टर छ। ल ठिक छ, के भयो त एसी भेक्टर माइनस के छ त यो एबी भेक्टर छ। ल ठिक छ, अब हेरौँ है त। सो अब हेरौँ त के हुन्छ, एडी भेक्टर डट बीसी भेक्टर इज इक्वल्स टु यो भने त यो के छ त यो ए प्लस बी छ, यो ए माइनस बी छ। सो ए प्लस बी इन्टु ए माइनस बीलाई के लेख्न सकिन्छ त ए स्क्वायर माइनस बी स्क्वायर लेख्न सकिन्छ। सो के हुन्छ हेर्नु त एसी स्क्वायर माइनस के हुन्छ त एसी स्क्वायर माइनस के हुन्छ त एबी स्क्वायर हुन्छ। एसी स्क्वायर माइनस के हुन्छ त एबी स्क्वायर हुन्छ, एन्ड डिभाइड बाई 2 भयो। अब अर एडी भेक्टर डट बीसी भेक्टर इज इक्वल्स टु, अब हेर्नु है त। सो हामीलाई थाहा छ एस एबी इज इक्वल्स टु एसी। सो एबी को स्क्वायर इज इक्वल्स टु एसी को स्क्वायर पनि लेख्न मिल्छ। सो म के लेख्छु एसी को ठाउँमा के लेख्छु एबी स्क्वायर माइनस के भयो त एबी स्क्वायर डिभाइड बाई 2, यो क्यान्सल भएर बाँकी के भयो भने त सो देयरफोर एडी भेक्टर डट बीसी भेक्टर इज इक्वल्स टु 0। हेन्स के लेख्न मिल्छ त यो के हो त परपेन्डिकुलरको केस हो। परपेन्डिकुलरको केसमा तपाईहरुलाई थाहा छ कि दुईटा भेक्टर कति बेला परपेन्डिकुलर हुन्छ जब त्यसको डट प्रोडक्ट 0 हुन्छ। सो देयरफोर हेन्स के लेख्न सकिन्छ त median median to the base of an median to the base of an isosceles triangle is के लेख्न सकिन्छ त perpendicular to the base, median to the base of an isosceles triangle is perpendicular to the के हुन्छ त बेस हुन्छ हैन। सो हामीले के गर्न सक्यौं हुन्छ त हेन्स प्रुभ गर्न सक्यौं। हेन्स के भयो त प्रुभ गर्न सक्यौं हैन। सो यसरी गर्नु होला। फर्स्टमा हामीले के गर्नुपर्छ परपेन्डिकुलर भन्ने बित्तिकै हाम्रो माइन्डमा के आउनु पर्यो कि यो दुईटा भेक्टर के छ त कसरी परपेन्डिकुलर हुन्छ त दुईटा परपेन्डिकुलर हुन्छ जति बेला त्यसको डट प्रोडक्ट 0 हुन्छ। अब कसको डट प्रोडक्ट 0 हुन्छ त्यो फाइन्ड आउट गर्नु होला, एन्ड त्यसलाई सोलुसन गर्नु होला, आन्सर आउँछ है त। ल ठिक छ, यसरी गर्नु होला है त। ल